राज्य सरकारको पशुपालन विभाग अन्तर्गत सञ्चालित सिंगारे बाख्रा संरक्षण फार्म औ पशु चिकित्सा औषधालय जो पाक्योङ जिल्ला अन्तर्गत रोडेथाङमा अवस्थित छ जसले सिंगारे बाख्रा वा स्वदेशी बाख्राको संरक्षण गर्ने गर्दै आइरहेको छ कुल 6 ऐकरमा बसेको यस फार्ममा धेरै प्रजातिका डाले घाँस साथै भुई घाँस लगाइएको छ जस्तै निवारो गगुन खस्रे खन्यु अनि निपियर जसलाई गाउँले भाषामा सरकारी घाँस पनि भनेर चिनिन्छ यहाँ विशेष गरी सिंगारे बाख्राको प्रजनन गर्ने गरिन्छ साथै कोही कृषक वर्गले यहाँबाट बाख्राको पाठा लान चाहे सरकारी दाममा नै दिने गरिन्छ यस फार्ममा करिब 11 जना कर्मचारीहरू हुनुहुन्छ जसले बाख्राको स्याहार सुसार खानपानको व्यवस्था साथै यसमा गोट फार्म ट्रिटमेन्ट अर्थात् बाख्रालाई नियमित रूपमा जाँच पनि गर्ने गरिन्छ बाख्रा पालनलाई अझ बढोत्तरी र आफ्नो आय स्रोत बनाउन तत्पर लागेका यस भेगका कृषकहरूको जानकारी लिने क्रममा हामी पुग्यौँ पाक्योङ जिल्ला अन्तर्गत आरिटार जिपियुमा अवस्थित अप्पर खामदुङ वार्डमा अमित न्यौपाने एक युवा कृषक हुन् जसले एमएससी जियोलोजी गरेर पनि कृषि क्षेत्रमा आफ्नो योगदान र आय स्रोत बनाइरहेका छन् उनले आफ्नो बाख्रा फार्ममा उन्नत जातिका बाख्रा पालेका छन् जस्तै जमुना पारी स्विस सेनिन टोटा पारी यसमध्ये विशेष गरी सेनिन बाख्रा दुध उत्पादनको लागि प्रचलित छ उनले करिब 30 बाख्रा साथै लोकल कुखुरा टर्की हाँस साथै उन्नत प्रजातिको गाई पनि पालेका छन् बाख्रा पालन त धेरै पहिलादेखि घरमा त सुरु गर्दै आएको थियो र बादमा यो मेनली जब कोभिड भयो आफ्टर कोभिड चाहिँ मैले यो सुरु गरेँ मेनली यो मेरो जुन चाहिँ तपाईँले यो ब्रिड देख्नुहुन्छ साइनेन जमुना पारी तोता पारी यो चाहिँ आफ्टर कोभिड मैले सुरु गरेँ अन्त अलमोस्ट मैले मेरो लागत चाहिँ कति बाख्रामा चाहिँ जम्मा 1.5 लाखसम्म चाहिँ यहाँ मैले लागत ल्याएर चाहिँ बाख्रा ल्याएँ अनि यो खोरहरू जम्मै तपाईँले देख्नु भएको यो जम्मै गर्दा ओर्दा चाहिँ लगभग 2-2.5 लाख जस्तो खर्च भयो यसमा तपाईँले सरकारबाट या त विभागबाट के कस्तो सहयोग पाउनुभयो अन्त कुन चाहिँ स्किमको द्वारा तपाईँले सहयोग पाउनुभयो कि या लोन निकालेर गर्नुभयो कसरी गर्नुभयो अहिले मेरो जम्मै यो जति गरेँ मैले पर्सनल्ली मैले त्यस्तो कुनै सहयोग लिएको छुइनँ गभर्मेन्टकोबाट भिजिट हुन्छ उहाँको अब टाइम टु टाइम उहाँहरूकोबाट स्टाफहरू आउनुहुन्छ हो अनि यहाँ पिपिआर भ्याक्सिन एफएमडीहरूको उहाँले गर्नुहुन्छ अनि डिवर्मिङहरूको लागि उहाँले हामीलाई दबाईहरू पनि धेरै औषधिहरू प्रदान गर्नुहुन्छ खरिदार पनि आउँछ यहाँ अब अहिले यो स्थिति आएको छैन कि बजारमा पुर्याउने स्थिति त आएको छैन डिमान्ड हुन्छ कोही पाटापट्टि लान्छ कसैले बेउने महहरू लान्छ हो कसैले अब बादमा बेच्नु पनि खसी ठुल्ठुलोहरू लाने गर्दछ यसलाई किलोको हिसाबमा बेच्नुहुन्छ कि या त यसरी नै डल्लै उठाउने गोटाको हिसाबमा त्यसरी लाने गर्छ कि कसरी लाने गर्छ ओभरअल त्यो क्यालकुलेट गरेर गोटाको हिसाबमा डल्लै नै बेच्ने गरेको छ अब फर्स्ट अफ अल त म पहिलादेखि अब एनिमल लभर हो मलाई अब एकदम मनपर्थ्यो पशु प्राणी अनि त्यही गरेर मैले आफ्टर द्याट मैले अब बायो लिएर मैले पढेँ हो अनि मैले फर्दर त्यही मन परेर चाहिँ एमएससी मैले जुलोजीमा गरेँ त्यहाँदेखि मलाई लाग्यो अब काम कति कामको पछाडि कुद्ने होइन अनि अब यो व्यवसाय गर्दाखेरि कस्तो हुन्छ भने मैले थाहा मलाई धेर थोरै त अब थ्योरिटिकल नलेज थियो यो बारेमा त्यहाँदेखि बादमा मैले जब यो सुरु गरेँ यो फार्मिङ त्यहाँदेखि मलाई अब प्र्याक्टिकल नलेज पनि भयो कुन पाराले कस्तो कस्तो बिमार लाग्छ होइन कस्तो कस्तो बिमारलाई कुन पाराले आफूले अब दबाई दिनुपर्ने त्यसको बारेमा मलाई अब ज्ञान हुँदै गयो तपाईँले अझै पनि यस क्षेत्रलाई या बाख्रा पालनलाई अझै बढाउने या त अझै केही सोच्नु भएको छ कि या त अरू क्षेत्रहरू बाख्रा छोडेर तपाईँले अरू क्षेत्रहरूमा कस्तो कस्तो व्यवसायहरू गर्नुहुँदैछ कि या त तपाईँको आय स्रोत यही बाख्रा मात्रै हो होइन यो बाख्रा अझै बढाउने म अझै खोरहरू अलिकति अझै बढाएर अझै मैले यसको डिमान्ड किनभने मासुको राम्रै छ होइन किनभने यो त फर्दर अब हरेक दिन हरेक साल अब यो त मासुको त बढी किन हाम्रो पपुलेसन ओभरअल बढिरहेको छ होइन वर्ल्ड वाइड त्यही हिसाबले अब यसको डिमान्ड पनि त बढी नै रहेको छ अनि म अझै बढाउने छु मेरो यो दिन बाहेक पनि म अब ट्राभल एजेन्सी पनि म काम गर्छु अनि मेरो आफ्नै होमस्टे छ बी किपिङ गर्छु म धेरै गर्छु अरू पनि एग्रिकल्चरहरू हुन्छ नि यो तपाईँले बाख्रा छोडेर अरू पशुपालनमा तपाईँले अरू के चाहिँ तपाईँले अहिले लगाइरहनु भएको छ तपाईँको फार्ममा चाहिँ अहिले मेरो फार्ममा लोकल चिकनहरू छ टर्की छ अनि पर माछा पनि छ अनि पर त्यो गिनीपिगहरू पनि छ भनेपछि तपाईँले एउटा मिश्रण या खेती भनौँ या त मिश्रण पशुपालनमा पनि तपाईँले लिएर अगाडि गरिरहनु भएको छ एउटा उदाहरणीय कार्य गरिरहनु भएको छ र समाजमा तपाईँले के मेसेज दिन चाहनुहुन्छ के सुझाव दिन चाहनुहुन्छ कि आउने युवा पिँढीले आउने भावी पिँढीले यस क्षेत्रमा लागेर पनि केही कुछ गर्न सक्छन् केही उद्योग गर्न सक्छन् भन्ने कस्तो एउटा सजेसन दिन चाहनुहुन्छ म अब हाम्रो एजुकेटेड युथहरू जतिजना हुनुहुन्छ
वहाँ पढेर बस्नुभएको भाइ बहिनीलाई म यही भन्न चाहन्छु कि तपाईँहरू पनि आउनुहोस् यो फिल्डमा, यसमा यहाँ एकदम राम्रो छ, यहाँ तपाईँले आफ्नो लाइभलीहुड मजाले त्यो गर्न सक्नुहुन्छ होइन। तपाईँले अब काम भने कुनै ठुलो सानो हुँदैन, हेर्नुहोस् एउटा कुरा चाहिँ, अनि तपाईँले अब यसलाई एउटा अपर्च्युनिटीको रूपमा हेर्नुहोस्। योबाट तपाईँले आफू मात्रै नगर तपाईँले अरूलाई पनि काम दिनु सक्नुहुन्छ, अरूलाई पनि तपाईँले जब दिनु सक्नुहुन्छ कसैलाई होइन, अनि तपाईँले त्यही हिसाबमा तपाईँले अब समाजमा पनि योगदान पुऱ्याउनु सक्नुहुन्छ। अनि म यही भन्न चाहन्छु कि यसमा एकदम लाभ छ, तपाईँले अब पेसेन्स र तपाईँले कन्टिन्युस लर्निङ चाहिँ एकदम इम्पोर्टेन्ट छ यो क्षेत्रमा हो। त तपाईँले अब साह्रो पऱ्यो भनेर त छोड्नु चाहिँ भएन पटक्कै पनि, तपाईँ अब एकदम लागि पर्नु भयो, लागि पऱ्यो भने तपाईँले सक्सेस पाउनै हुन्छ। विशेष गरी त तपाईँबाट हामी जान्न चाहन्छौँ कि एमएससी जियोलोजी जुलोजीसम्म गर्नुभयो है, र तपाईँले यस बाख्रा पाल्छु या त पशुपालन क्षेत्रमा म पस्छु भनेर एउटा कसरी चाहिँ प्रेरणा पायो, किनभने अहिलेको युवा जमातहरू जति पनि युवा जमातहरू हुनुहुन्छ उहाँहरू जबपट्टि या त सरकारी नोकरीपट्टि नै लाग्ने एउटा मनसाय छ भनौँ है, र तपाईँलाई चाहिँ के प्रेरणाले चाहिँ म पशुपालनपट्टि लाग्छु भन्ने चाहिँ कस्तो प्रेरणा जाग्यो तपाईँलाई? अब काम भनेपछि त अब सबैजना कामको पछाडि कोही दिनै रहेको हुन्छ हो। अब मैले के सोचेँ भन्दा त म पनि एउटा इक्जाम्पल बनौँ न त होइन समाजको अगाडि, किनभने अब यत्रो पढेकोले पनि अब यो गर्दैछ भने त अब सबैजनाको अब अगाडि त्यो पनि हुन्छ, अनि कामको मात्रै पछाडि कुदेर भन्छ मैले अब एउटा नयाँ सोच लिएर म यता यो अघि बढेँ म यहाँ हो। विशेष गरी त अमितज्यू तपाईँले एमएससी जुलोजी गर्नुभएको छ है, तपाईँले शिक्षा क्षेत्रलाई छोडेर कतिपय युवावर्गहरू आज नोकरी सरकारी नोकरीपट्टि लाग्छन्, तपाईँलाई चाहिँ के प्रेरणा भयो कि म पशुपालनपट्टि चाहिँ मेरो रुचि छ, र कसरी चाहिँ तपाईँलाई यो प्रेरणा चाहिँ जाग्यो? अब सर्वप्रथम त अब मैले अघि भनिहालेँ म अब एउटा एनिमल लभर हो। अब मैले के सोचेँ भन्दाखेरि चाहिँ अब मैले त पढिहालेँ कति पढ्ने होइन, मैले त्यसलाई प्र्याक्टिकल लाइफमा मैले इम्प्लिमेन्ट गरौँ न त, अब म काम खोज्दा किन टाढो जानु, म घरबाट मेरो व्यवसाय सुरु गरौँ। मैले त्यहाँबाट अब प्रेरणा पाएँ हो, किन घरमा यत्रो छ अझै आफ्नो जमिन छ, अब मैले यतै गरौँ भनेर मैले त्यो सोच राखेँ। र अब अहिले म यो मात्रै होइन, म धेरै अरू पनि सम्हाल्छु, अरू व्यवसाय पनि सम्हाल्छु। त्यसले गर्दाखेरि चाहिँ अब अहिले भन्नु पर्दाखेरि चाहिँ एउटा अब यहाँ गभर्मेन्ट जब गर्नेभन्दा पनि मेरो अब यो सोर्स अफ इन्कम अलिक बेसी नै छ, राम्रै छ, भइरहेको छ हो। अन्त म तपाईँहरूलाई पनि यही भन्न चाहन्छु कि अब तपाईँहरूले अब यतापट्टि आफ्नो हिसाबले आफ्नो आफ्नो व्यवसाय गर्नुभयो भने यु क्यान बी यर ओन बस, तपाईँ आफ्नो आफै तपाईँ आफ्नो बस हुन सक्नुहुन्छ, र तपाईँले आफ्नो हिसाबमा चलेर पनि तपाईँले आफ्नो इन्कम राम्रोसँगले गर्न सक्नुहुन्छ। हेर्दा ठुलो र अग्लो प्रजातिका बाख्रा करिब 34 38 इन्चसम्म अग्लो र 60 70 केजीसम्मको हुने गर्दछ, अनि यसको दुध करिब 80 100 रु प्रति लिटरसम्म पनि बिक्ने गर्दछ। बाख्रा पालन देख्दा सजिलो भए तापनि यसलाई उत्तिकै स्याहार सुसारको आवश्यकता हुने गर्दछ। बाख्रा पालन देख्दा सजिलो भए तापनि यसलाई उत्तिकै स्याहार सुसारको आवश्यकता हुने गर्दछ। यसै अन्तर्गत पशुपालन विभागका डाक्टरहरूको टोलीले नियमित रूपमा जाँच गर्ने गर्नुहुन्छ। डाक्टरहरूको टोलीले के कस्तो अवलोकन गरेको छ आउँ सुनौँ डाक्टर प्रेरणा ब्रालीकोबाट। उहाँ उपनिर्देशक रङ्ली सब डिभिजनमा कार्यरत हुनुहुन्छ। तपाईँले विभागबाट है डक्टरहरू तपाईँले जति पनि पशुपालन क्षेत्रमा लागि परेका कृषकहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो खालको मोनिटर गर्नुहुँदैछ, र सर्वप्रथम त उहाँहरूले तपाईँलाई बोलाउनुहुन्छ कि के कस्तो बिमारी भयो के भयो भनेर कसरी गर्नुहुन्छ, र तपाईँहरूको एप्रोच चाहिँ कस्तो हुन्छ फार्मर्सहरूसँग? हजुर, उहाँहरूले चाहिँ पहिला हामीलाई कल गर्नुहुन्छ केही बिमारहरू भएको छ भने चाहिँ, अन्त उहाँहरू चाहिँ रेजिस्ट्रेसन गर्नु चाहिँ हाम्रो हस्पिटलमा आउनुपर्छ है, र रेजिस्ट्रेसन भइसकेपछि चाहिँ हामीहरू उहाँहरूलाई ट्रिटमेन्ट दिन्छ, र हामीले एज अ भेटिनेरी डक्टर है हामीले भेटिनेरी फिल्डमा चाहिँ दबाईहरू यो बिमारी पशुहरूलाई लेख्नु पर्दाखेरि चाहिँ हामीले धेरै कुरा सोचेर लेख्नुपर्छ है। सर्वप्रथम त हामीले त्यो अब दबाई लेखेको प्रेस्क्रिप्सनमा लेखेको चाहिँ त्यो चाहिँ ट्रिटमेन्ट फिल्डमा हुन्छ भनेर सोच्नुपर्छ है, किनभने हाम्रो स्टाफहरू फिल्डमा गएर ट्रिटमेन्ट दिनुहुन्छ। अन्त त्यो फिल्डमा ट्रिटमेन्ट दिनुहुँदाखेरि कहिले अब धेरैवटा बिमारमा चाहिँ तपाईँको त्यो एक दिनको ट्रिटमेन्टमा हुँदैन, धेरैचोटि गएर मात्रै त्यो ट्रिटमेन्टमा चाहिँ अब रेस्पोन्स राम्रो हुन्छ, र त्यसले गर्दाखेरि धेरैचोटि जानुपर्ने हुन्छ है, डिस्टेन्स टाढो पनि हुन्छ। अन्त अर्को चाहिँ तपाईँको हामीले जहिले पनि फार्मर्सको आर्थिक अवस्था सोचेर गर्नुपर्ने हुन्छ। दबाई त अब ट्रिटमेन्ट त लेख्छ, तर कतिवटा बिमारहरूमा चाहिँ तपाईँको बिमार जाति भइहाल्दैन, धेरैचोटि जानुपर्ने हुन्छ, र उहाँहरूले पनि आफ्नो दबाई किन्नुपर्ने हुन्छ, र त्यसमा हामीलाई पनि कतिवटा ठाउँमा अप्ठ्यारो हुन्छ है, दबाईहरू धेरै किनाउनु लगाउनु चाहिँ। अन्त हाम्रो चाहिँ अब भेटनेरीमा के हुन्छ भने पशुहरू बिमारहरू हुँदाखेरि चाहिँ तपाईँको कतिवटा बिमारमा हामीले टेस्टहरू गर्नुपर्ने हुन्छ है मान्छेको जस्तो, र टेस्टहरू गर्दाखेरि चाहिँ तपाईँको
हामीले फार्मर्सहरूलाई कतिजना अफोर्ड गर्न सक्नुहुँदैन र त्यसले गर्दा हामीलाई पठाउनु है यताउता टेस्टको लागि जानु भन्नु अप्ठ्यारो हुन्छ. अन्त अर्को चाहिँ तपाईँको हाम्रो अब यहाँ केही पशुहरूलाई बिमार भयो भने हामीले मान्छेको जस्तो भन्नु सक्दैन कि यहाँ हामी सक्दैन है त्यो तपाईँले गान्तोक लैजाउनुहोस्, इनकेस गान्तोकमा भएन भने दिल्ली लैजाउनुहोस् या चेन्नई लैजाउनुहोस्, हामीले त्यस्तो भन्नु सक्दैन. र त्यसले गर्दा हाम्रोमा जति यहाँ अभाइलेबल रिसोर्सेस हुन्छ है त्यसले नै हामीले आफ्नो काम गर्नुपर्छ र ट्रिटमेन्टहरू दिनुपर्छ. र म के भन्न चाहन्छु भने चाहिँ र अर्को तेस्रो चाहिँ फुड हामीले चाहिँ अब कस्तो खालको एनिमलसँग डिल गर्दैछ है हो यो याद गर्नुपर्छ. किनभने हामी मोस्टली फुड एनिमलसँग डिल गर्दैछ है दबाई लेख्दाखेरि हामीले धेरैवटा कुरामा याद गर्नुपर्ने हुन्छ. किनभने यो अल्टिमेटली अब हामी यो फार्मर्सहरूले गाईबस्तु पाल्नु भएको दुध मासु अन्डाहरूको लागि हो र यो चाहिँ तपाईँको ह्युमन फुड चेनमा जाने हुन्छ र त्यसले गर्दाखेरि अलिकति लङ टर्ममा ह्युमन हेल्थमा अफेक्ट गर्छ र त्यसले गर्दा हामी जहाँसुकै दबाई लेख्नु सक्दैन. र तपाईँको हामीले दबाई लेख्दाखेरि ह्युमन हेल्थ पनि जहिले याद गर्नुपर्छ है. अन्त हामीले चाहिँ यो भेटेनेरी अब ट्रिटमेन्टहरू गर्दाखेरि चाहिँ तपाईँको हामीले मोस्टली प्रिभेन्टिभ मेजर्समा चाहिँ याद गर्नुपर्छ क्योरपट्टि नगएर है. किनभने ट्रिटमेन्ट त भइसकेर जाति हुन्छ भन्नु चाहिँ अब धेरै टाढो कुरा हो तर हामीले मोस्टली प्रिभेन्टिभ मेजर्समा याद गऱ्यो भने चाहिँ ठुलो बिमार हुनदेखि चाहिँ बाँच्नु सक्छ यो गाईबस्तु. र हामीले प्रिभेन्टिभ मेजर्समा के गर्नु सक्छ भने त मोस्टली हामीले म्यानेजमेन्टल प्र्याक्टिसेस फार्मर्सहरूले राम्रो गर्नु पऱ्यो है. अब म्यानेजमेन्टल प्र्याक्टिसेसमा धेरै कुराहरू आउँछ जस्तो हाउसिङ भयो, ब्रिडिङ भयो, फिडिङ भयो, डिवर्मिङ, भ्याक्सिनेसनहरू है. र बिमारलाई फोकस गर्दाखेरि चाहिँ हामीले मोस्टली डिवर्मिङ र भ्याक्सिनेसन चाहिँ टाइमली गराउनु भयो भने चाहिँ ठुलो बिमार हुनदेखि चाहिँ बाँच्नु सक्छ. र यो बाख्राको सन्दर्भमा आज डिवर्मिङ रुटिन भन्नुपर्दाखेरि चाहिँ बाख्राहरू है पाठा जन्मेपछि चाहिँ तपाईँको फर्स्ट डिवर्मिङ चाहिँ 15 दिनमा गर्नुपर्छ, त्यहाँदेखि फेरि 21 दिन पछाडि गर्नुपर्छ, त्यहाँदेखि आफ्टर एभ्री 3-3 महिनाको ग्यापमा चाहिँ दिँदै गर्नुपर्छ. र यस्तोमा योमा पनि एउटा कन्डिसन छ, अब दुईवटा जस्तो कन्डिसन छ. यो चाहिँ तपाईँको मनसुनमा चाहिँ मोस्टली बाख्राहरूलाई धेरै जुगा पर्ने चान्सेस हुन्छ है. र त्यसले गर्दाखेरि चाहिँ मनसुन लाग्नुभन्दा अगाडि है कुनै टाइम ग्याप राखेर मनसुन लाग्नुभन्दा अगाडि र मनसुन सके पछाडि चाहिँ डिवर्म चाहिँ गराउनुपर्छ. अन्त तपाईँको अर्को चाहिँ के हुन्छ भने अब पशुहरू राख्दाखेरि उनीहरू मोस्टली प्रेग्नेन्ट हुन्छ है फिमेल चाहिँ, र त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो प्रेग्नेन्सी कन्डिसन पनि अलिकति कन्सिडर गर्नुपर्छ. र कोही ड्रग्स अब यो जुगाको दबाई चाहिँ प्रेग्नेन्सी सेफ हुन्छ, कोही प्रेग्नेन्सी सेफ हुँदैन. र फार्मर्सहरूले जहाँसुकै चलाउनु भएन है प्रेग्नेन्ट हुँदाखेरि. अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ जति सक्दो प्रेग्नेन्ट हुँदा चाहिँ अभोइड गर्नु भएकै राम्रो. र वान्स अब नानी जन्माइसकेपछि चाहिँ तपाईँले जन्माइसकेको 15 दिन अथवा 1 महिनामा चाहिँ उहाँ बाख्रालाई डिवर्म गराउन सक्नुहुन्छ. अन्त अर्को चाहिँ तपाईँको प्रिभेन्टिभ मेजर्समा भ्याक्सिनेसन आयो है. भ्याक्सिनेसन चाहिँ किन गर्नुपर्छ भने चाहिँ किनभने हाम्रो यहाँ पशु यो बाख्रामा है आज बाख्राको सन्दर्भमा भन्नुपर्दाखेरि चाहिँ तपाईँको कतिवटा बिमारहरूको चाहिँ उपचार हुँदैन है. र उपचार नभएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ उनीहरूलाई इम्युनाइज गर्नुपर्छ. किनभने कतिवटा बिमारमा चाहिँ हामीले सिम्टोमेटिक ट्रिटमेन्ट दिएर काम गऱ्यो भने गऱ्यो, अदरवाइज त्यसको ठिक उपचार चाहिँ हुँदैन. अन्त त्यसले गर्दाखेरि चाहिँ हामीले यो भ्याक्सिन दिएर चाहिँ इम्युनाइज गर्नुपर्छ है एनिमललाई. अन्त तपाईँको बाख्रामा धेरै बिमार हुन्छ यस्तो खालको जो चाहिँ जाति अब त्यसको ठिक उपचार हुँदैन र हामीले भ्याक्सिनेसनहरू दिनुपर्ने हुन्छ. र धेरै बिमारमा अब भन्नुपर्दाखेरि तपाईँको पहिला त एफएमडी हुन्छ है, फुट एन्ड माउथ डिजिज, तपाईँको पिपिआर भन्ने हुन्छ, पेस्टिडेस पेस्टाइटिस इन रुमिनेन्स हुन्छ. अन्त अर्को चाहिँ सिसिपिपी भन्छ है, त्यो चाहिँ कन्टेजियस क्याप्राइन प्लुरोनिमोनिया. अरू पनि हुन्छ एन्थ्रेक्सहरू है, ब्रुसेलोसिसहरू हुन्छ, गोट पक्सहरू हुन्छ. र हामीले अब सबै यहाँनिर त सबैको भ्याक्सिन चाहिँ छैन, भए पनि अब हामीले चाहिँ तपाईँको स्टेटबाट र डिपार्टमेन्टबाट चाहिँ दुईवटा भ्याक्सिन चाहिँ अहिले गोटको लागि छ है. त्यो चाहिँ तपाईँको फर्स्टमा एफएमडीको भयो, फुट एन्ड माउथ डिजिज. त्यो चाहिँ तपाईँको हामी 4 महिनादेखिको माथिको बाख्रालाई है, त्यो चाहिँ तपाईँको हामी 6 महिनाको अन्तरालमा दिन्छ. अन्त अर्को चाहिँ पिपिआरको चाहिँ पेस्टिडेस पेस्टाइटिस इन रुमिनेन्सको त्यो भ्याक्सिन चाहिँ हामीहरू 3 महिनादेखिको माथिकोलाई, अन्त त्यो चाहिँ 3-3 वर्षको अन्तरालमा दिन्छ है. अन्त त्यो भ्याक्सिनेसन भइहाल्यो. अन्त अर्को चाहिँ तपाईँको बाख्राहरू पाल्नुभयो भने है, अब एउटा बोकाहरू हुन्छ फार्ममा, अन्त
उनीहरूलाई चाहिँ क्यास्ट्रेसन गर्नुपर्ने हुन्छ, अब खसी बनाउनु भन्नुहुन्छ यहाँनिर चाहिँ. सो खसी बनाउनु पर्छ है. र खसी चाहिँ किन बनाउनु पर्छ भन्दा, किनभने कृषकहरूले मोस्टली बाख्रा राख्नु भएको मासुको लागि हुन्छ है. र मासुको क्वालिटी राम्रो बनाउनुको लागि र त्यो गन्ध अलिक कम्ती गर्नुको लागि चाहिँ खसी बनाउनु पर्छ. र खसी बनाउने टाइम चाहिँ है यहाँनिर अब मोस्टली फार्मर्सहरूले चाहिँ तपाईँको अलिक ढिलो ल्याइदिनुहुन्छ है. त्यसले चाहिँ कम्प्लिकेसन्सहरू आउने गर्छ, इन्फेक्सन्सहरू हुन्छ. र ठिक टाइम चाहिँ तपाईँको 4 हप्तादेखि 3 महिनाको भित्रमा गर्नुभयो भने चाहिँ राम्रो हुन्छ. त्यसले चाहिँ कम्प्लिकेसन्सहरू बेसी आउँदैन. तपाईँहरूले जति छिटो गर्नुहुन्छ कम्प्लिकेसन्स कम्ती आउँछ र तपाईँको ग्रोथ पनि राम्रो हुन्छ, बडी वेटहरू है, मिट क्वालिटी राम्रो हुन्छ र मार्केटिङ एज पनि छिटो पुग्छ पशु चाहिँ. र त्यसले गर्दाखेरि चाहिँ ठिक टाइममा गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ. गाउँ बस्तीमा भनाइ छ कि योपालि हाम्रो बाख्रालाई हैजा लाग्यो, एउटा हैजा लाग्ने कुनै के एउटा बिमार हुन्छ जस्तै गाउँ बस्तीमा उहाँहरूले भन्नुहुन्छ है. र हैजा लागेर मऱ्यो, देसन लाग्यो भन्नुहुन्छ है. यसमा विशेष गरी बाख्रालाई लाग्ने रोग चाहिँ के हुनसक्छ? यो जुन कृषक वर्गहरूले देसनको कुरा गर्नुहुन्छ, यो चाहिँ टेक्निकल टर्ममा चाहिँ कसरी डिलिङ गर्नुहुन्छ तपाईँहरूले? अब मैले अघि भनिहालेँ है, यो पिपिआर चाहिँ तपाईँको मोस्टली बाख्रामा यो पिपिआर भन्ने यहाँनिर कमन छ है. यो चाहिँ पेस्टिडेस पेस्टाइटिस इन रुमिनेन्ट, यो चाहिँ कन्टेजियस भाइरल डिजिज हो है. र यो चाहिँ एकखेप लागेपछि र यहाँनिर मोस्टली अब एउटा धेरैवटा बाख्रा राख्ने चलन छ है, 2-3. सो एउटा बाख्रालाई लागेको छ भने चाहिँ फार्मर्सहरूले है, कृषकहरूले चाहिँ छुट्याइदिनुपर्छ, त्यो सँगै राख्नु हुँदैन किनभने यो सर्वा बिमार हो है. अन्त तपाईँहरू त्यो बाख्राको जसले हेर्नुहुँदैछ उहाँले त्यो अरू हेल्दी बाख्रालाई चाहिँ गएर हेर्नु भएन, जसले त्यो बिमारी बाख्रा हेर्नुहुँदैछ. र त्यसले गर्दा चाहिँ हामी यसरी प्रिभेन्टिभ मेजर्समा चाहिँ जानुसक्छ है. अन्त हामीहरू यो बिमारमा चाहिँ तपाईँको सिम्टोमेटिक ट्रिटमेन्ट दिन्छ है. र कोही बेला चाहिँ अब उसको सिम्टोमेटिक ट्रिटमेन्ट दिँदा दिँदै पनि मर्ने खालको अब मर्छ. र त्यसमा त अब हाम्रो अलिकति दबाईको के पनि भन्नु सक्दैन है, के भन्छ. अन्त अर्को चाहिँ उसको आफ्नै बडीको इम्युनिटीले पनि फाइट ब्याक गर्नुसक्छ है. हाम्रो बडीमा पनि त्यो WBCsहरू भन्ने हुन्छ, आफ्नै बडीको सिपाहीहरू हुन्छ है, उनीहरूले चाहिँ त्यो फाइट ब्याक गर्न सक्नुपर्छ त्यो भाइरस पोसेकोलाई. सो त्यति बेला चाहिँ उसकै इम्युनिटी नै लो छ भने चाहिँ त्यो तपाईँको त्यो बिमार जाति हुँदैन है. र त्यसले गर्दाखेरि चाहिँ कृषकहरूले चाहिँ मोस्टली म्यानेजमेन्टमा है, फिडिङहरू उसको हेर्दा त अब तगडै देखिरहेको हुन्छ एनिमल बस, बट उसको भित्रको इम्युनिटी कतिको राम्रो छ त्योमा चाहिँ निर्भर गर्छ भाइरल डिजिजमा चाहिँ. बाख्रा पालनमा कस्तो लाभ र भविष्यमा यसको कस्तो महत्त्व हुनेछ यसबारे जानकारी लिनेछौँ डाक्टर एन्जिला प्रधानकोबाट. उहाँ एडिसनल डाइरेक्टर कम डिस्ट्रिक्ट हेड पाक्योङ जिल्लामा कार्यरत हुनुहुन्छ. र बाख्रा पालनको बारेमा कुरा गर्नुपर्दा अहिलेको के भन्छ, हामीले यसलाई 2 रूपमा लिन सक्छौँ. एउटा चाहिँ सेल्फ इम्प्लोइमेन्टको, फुल्ली सेल्फ इम्प्लोइमेन्टको एउटा अपर्च्युनिटीको रूपमा पनि लिन सक्छौँ. साथै एउटा सब्सिडरी सोर्स अफ इन्कम, कुनै हाउस होल्डमा एउटा थप एउटा इन्कमको सोर्सको रूपमा पनि हामी यसलाई चाहिँ लिन सक्छौँ है. र जब पनि हामी बाख्रा सोध्छौँ, बाख्रालाई चाहिँ हामीले सोध्छौँ खालि हामी मासुको लागि पाल्छौँ भनेर. तर अब बाख्राको स्कोप यति बेसी छ जसमा हामीले एउटा चाहिँ बाख्रालाई हामीले मासु मात्रै नलिएर चाहिँ अहिले बाख्राको लेटेस्ट रिसर्चहरूमा चाहिँ बाख्राको दुधको पनि एकदमै बेसी डिमान्ड छ. र एउटा अवेर हेल्थ कन्सियस मान्छेले चाहिँ गाईको दुधभन्दा चाहिँ बाख्राको दुध प्रिफर गर्छ, किनभने चाहिँ यसको डाइजेस्टिबिलिटी राम्रो छ र एज पपुलेसन बिमारीहरूलाई, नानीहरूलाई छिट्टो डाइजेस्ट हुने र सजिलैसँग यसको न्युट्रियन्ट्सहरू चाहिँ बडीले युज गर्न सक्ने सोर्स चाहिँ बाख्राको दुध हो. र हामीले मिटको सोर्स मात्रै नहेरेर बाख्रालाई चाहिँ दुधको सोर्सबाट पनि हेर्न सक्छौँ, जसको चाहिँ एकदमै राम्रो मार्केट डिमान्ड छ. र अर्को चाहिँ फाइबर पनि हुन्छ, जो चाहिँ बाख्राको हेयरबाट उन्नत जातको, जस्तै मोहेयर भन्छ बाख्राको हेयरबाट बनिने हुलन आइटम्सहरू, त्यसको पनि एकदमै राम्रो स्कोप छ है. र हेर्नु पर्दाखेरि चाहिँ हाम्रो सिक्किमको भेगमा हाम्रो सानो रिसोर्सेस, कम्ती रिसोर्सेस, सानो ल्यान्ड होल्डिङ भएको मार्जिनल फार्मर, स्मल स्केल फार्मरको लागि चाहिँ बाख्रा पालन एकदम उन्नत खेती हो भनेर म चाहिँ भन्न चाहन्छु. छोटो अवधिमा छिट्टो म्याक्सिमम प्रफिट चाहिँ बाख्रा फार्मिङबाट कसरी गर्नुपर्छ भन्दा चाहिँ तपाईँले एक दुईवटा कुराको ध्यान राख्नुपर्छ, जसमा तपाईँले एउटा भयो ब्रिड, जो चाहिँ हामीले उन्नत जातको बाख्राहरू पाल्यौँ भने चाहिँ छोटो अवधिमा उनीहरूले म्याक्सिमम वेट गेन गर्न सक्छ है. र अर्को छ, हामी जब अहिले बाख्रा पालन अब यहाँबाट चाहिँ म प्रफिट निकाल्छु, यहाँबाट चाहिँ म लाइभलीहुडै यसमा एउटा इन्कम सोर्सै बनाउँछु भन्दा चाहिँ त्यसलाई अलिकति एउटा साइन्टिफिक ढाँचामा हामीले त्यसलाई चाहिँ
हालेर चाहिँ पाल्नु अब अहिले समय आएको छ है जो कि हामीले पहिलाको स्टाइल पहिलाको हामीले ट्रेडिसनल फार्मिङमा हेर्यौँ भने जहाँ घाँसहरू जङ्गलबाट जस्तो पाए त्यस्तै बटुले ल्याएर बाख्रालाई दिएर चाहिँ अब त्यहाँबाट हामीलाई म्याक्सिमम् प्रफिट चाहिँ हामीले एक्सपेक्ट नगर्दा पनि हुन्छ है त्यसको लागि चाहिँ हामीले फिडिङ पनि साइन्टिफिक वे अफ रियरिङ नै अलिकति साइन्टिफिक ढाँचामा त्यो कुनै रकेट साइन्स छैन तर यसलाई नै सानो वेमा लाइक मोडिफाई गरेर चाहिँ हामीले प्रपर फिडिङ अलिकति ब्यालेन्स डाइट दानामा पनि अलिक उन्नत जातको घाँसहरू जस्तै नेपियर है सर्गम त्यस्तो अलिकति प्रोटिन रिच लेग्युम्सहरू खुवाएर त्यस्तो गर्दा चाहिँ उनीहरूको फिडिङ र ब्यालेन्स डाइटमा ध्यान दियो भने त्यहाँबाट छिटो उन्नति हुन्छ है र नियमित रूपमा बाख्राको डिवर्मिङ भ्याक्सिनेसन जो चाहिँ हाम्रो डिपार्टमेन्टले नियमित रूपमा आएर गाउँ गाउँमा हामीले यसको प्रचार गर्छौँ यो चिजहरू फलो गरिदिनु भयो भने यहाँबाट छिटो बिमारबाट पनि बचाउ हुन्छ र कुनै बिमार नलागी बाख्राले छिट्टो तपाईँलाई फाइदा दिनेछ र एउटा विशेष कुरामा म के ध्यान दिन चाहन्छु भन्दा चाहिँ पब्लिकहरूलाई कि हाम्रो बाख्रामा हुने मिस्टेकमा चाहिँ के गर्दैछौँ भन्दा हामीले ब्रिडिङ गर्दा बाख्राले ब्रिडिङ गर्दा चाहिँ हामीले इनब्रिडिङ हुँदैछ जो चाहिँ आफ्नो आफ्नो शाखा सन्तानमा हामीले बिचमा हामीले मेटिङ गरायो भने चाहिँ इनब्रिडिङ भएर चाहिँ त्यसको त्यो जुन जस्तो त्यो बढ्नुपर्ने र जसको त्यो जस्तो त्यसले फाइदा दिनुपर्ने त्यो पोटेन्सियल चाहिँ इनब्रिडिङ भयो भने चाहिँ त्यसले त्यो क्षमता चाहिँ कहिले पनि उयो गर्नु सक्दैन है त्यो पोटेन्सियल चाहिँ रिच गर्नु सक्दैन सर बाख्राको ब्रिडिङ गर्दा बहुत ध्यान गर्नुपर्ने छ र अर्को कुरा चाहिँ क्यास्ट्रेसन हामीले एकदमै ढिलो क्यास्ट्रेसन गर्छौँ डेढ वर्ष दुई वर्ष पुग्दा मात्रै हामीले क्यास्ट्रेसनको लागि ल्याउँछौँ यस्तो हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेढ वर्ष बाद चाहिँ अब उसले वेट गेन गर्नु क्यास्ट्रेसन भएपछि चाहिँ राम्रो वेट गेन हुन्छ सो समयमै क्यास्ट्रेसन गरिदिनुहोस् जति सक्दो तिन महिनादेखि छ महिनाभित्र ढिलो भनेको चाहिँ छ महिनाभित्रमा चाहिँ गरिदिनुहोस् अथवा हाम्रो भनाइअनुसार चाहिँ तिनदेखि चार महिनामा चाहिँ बाख्राको क्यास्ट्रेसन चाहिँ भयो भने छिटोभन्दा छिटो वेट गेन हुन्छ र टाइम टु टाइम तपाईँले डिवर्मिङ भ्याक्सिनेसन र फिडिङ चाहिँ राम्रोसँगले गर्नुभयो भने तपाईँले यहाँबाट निकै फाइदा पाउनुहुन्छ र मैले भने तपाईँले उन्नत जातको बाख्रा पाल्नुहोस् भनेर है तर तपाईँले बाख्रा चाहिँ उन्नत जातको ल्याउनु भयो अरे तर तपाईँले यसको फिडिङ म्यानेजमेन्ट चाहिँ राम्रो गर्नु भएन भने पनि त्यहाँबाट फाइदा पाउनु हुँदैन र एनिमल हस्बेन्ड्रीबाट चाहिँ एनिमल हस्बेन्ड्री डिपार्टमेन्टबाट गोट फार्मर्सहरूलाई सपोर्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हामीले जब जब स्किम एज एन्ड वेन द स्किम इज के भन्छ स्किम आउँदाखेरि चाहिँ हामीले उहाँहरूलाई उन्नत जातको नसलको बाख्राहरूको वितरण गर्छौँ जसमा युजली हामीले चारवटा पाठी चारवटा फिमेल र एउटा मेल ब्रिजेबल एजको हामीले यसरी वितरण गर्छौँ है र अर्कोमा छ हामीले अब कुनै पनि हामीले व्यवसाय गर्दा फार्मिङ गर्दा जे पनि गर्दा त्यसको खास टेक्निकल जानकारी छैन भने हामी कहिले पनि अगाडि बढ्दैन र डिपार्टमेन्टले चाहिँ जहिले पनि एम्फसाइज गर्छ कि ट्रेनिङ चाहिँ तपाईँले लिनुहोस् भनेर सर टाइम टु टाइम तपाईँले हामीले डिपार्टमेन्टमा ट्रेनिङ प्रोग्राम्सहरू दिन्छौँ अन साइट फिल्डमा पनि भिलेज लेभल ट्रेनिङ दिन्छौँ अदरवाइज हाम्रो ट्रेनिङ इन्स्टिट्युट छ त्यहाँ पनि लगेर हामीले टाइम टु टाइम ट्रेनिङ दिन्छौँ र बाख्रा गर्ने इच्छुकहरूलाई हामीले हाम्रो डिपार्टमेन्टले लोन फेसिलिटेट गर्छ जस्तै अब केसिसीहरू छ जो चाहिँ मोर्टगेज फ्री लोन जसमा तपाईँले कुनै पनि पर्चा नराखिकन तपाईँले 160,000 लोन चाहिँ तपाईँले पाउन सक्नुहुन्छ है त्यो लोन दिन सक्छौँ र डिपार्टमेन्टको सपोर्ट हेर्नुभयो भने हाम्रो टाइम टाइम सबै डिस्पेन्सरीमा हाम्रो भ्याक्सिनेसन डिवर्मिङको फेसिलिटी छ है र टाइम टु टाइम यो दुईवटा भ्याक्सिनेसन र डिवर्मिङै गर्नुभयो भने पनि तपाईँले धेरै कुराबाट बचाउ पाउनुहुन्छ र एनी टाइम तपाईँलाई हेल्थमा डिजिजमा जानकारी चेकअप चाहियो भने हामी जहिले पनि त्यो सपोर्टको लागि रेडी छौँ र एकतर्फ हामी भन्छौँ कि उन्नत जातको गाई बाख्रा पाल्नुहोस् भनेर है तर अब हामीले एडभोकेट गर्दा गर्दा उन्नत जातको बेसी अब जर्सी पाल्नुहोस् इभन गाईमा पनि जर्सी होल्स्टेन उन्नत जातको हामीलाई कम्ती भन्दै कम्ती समयमा बेसी प्रफिट दिने हामीलाई ब्रिडहरू चाहियो त्यस्तो भन्दै हामी एडभोकेट गर्छौँ भने एट द सेम टाइम हामी यो कुरामा पनि कन्सर्न छौँ कि चिन्तित छौँ कि जब हामीले एक्जोटिक के भन्छ इम्प्रुभ भेराइटी भन्दा भन्दै चाहिँ हाम्रो यहाँ भएकै हाम्रै भेगमा हुने इन्डिजिनस भेराइटी भन्छ जो चाहिँ बाख्राको सिङ्गारे भन्छ है त्यो चाहिँ विलुप्त भएर नजाओस् एक्सटिङ्क्ट भएर नजाओस् भन्दा चाहिँ यो डिपार्टमेन्टको एउटा एफर्ट हो जसद्वारा चाहिँ हामीले यो हाम्रो लोकल ब्रिड जो चाहिँ सिङ्गारे त्यसलाई कन्जर्भ गर्नुको लागि चाहिँ हाम्रो सिङ्गारे कन्जर्भेसन फार्म रोराथाङ छ है र किन अब लोकललाई पनि कन्जर्भ गर्नु इक्वली जरुरी छ भन्दा चाहिँ जो चाहिँ हाम्रो लोकलको पनि फेरि एक सायद हाम्रो प्रडक्सन कम्ती होला सायद हाम्रो वेट गेन त्यस्तो बाख्राले गर्दैन होला तर हाम्रो पनि त्यही खुबी नै हाम्रो बाख्राहरूको पनि खुबी छ कि त्यसमा चाहिँ के भन्दा चाहिँ जो चाहिँ डिजिज रेजिस्टेन्स हुन्छ हाम्रो यहाँको वातावरणलाई सुहाउने यहाँको हाम्रो डाँडा काँडा पहाड अप्ठ्यारो बाटोहरूबाट हिँड्नु सक्ने बाख्रा चाहिँ
हाम्रै सिङ्गारो चाहिँ हाम्रो जस्तो क्लाइमेटिक कन्डिसनमा सुट हुने चाहिँ खास बाख्रा हो र अरू बिमारीले इफेक्ट गरी अरू ब्रिडलाई चाहिँ अरू बिमारीलाई इफेक्ट गऱ्यो भने चाहिँ डिजिज रेजिस्टेन्स जो भन्छ बाख्रालाई चाहिँ त्यो डिजिज फाइट गर्ने क्षमता यो बाख्राहरूको चाहिँ ज्यादा हुन्छ र यहाँकै भेगमा सुट हुने यहाँकै क्लाइमेटिक कन्डिसन यहाँकै हिली टेरेनमा सुट हुने बाख्रा चाहिँ सिङ्गारे हो र यसलाई पनि कन्जर्भ गर्नु एकदमै फ्युचरको लागि चाहिँ एकदमै आफ्नो जिन पुल मेन्टेन गर्नुको लागि चाहिँ एकदम जरुरत छ। हजुरहरूले पनि बाख्रा पाल्न चाहे यसबारे थप जानकारी लिन चाहे नजिकैको पशुपालन विभागमा सम्पर्क गर्न सक्नुहुनेछ।